यहाँ आइपुग्यौँ होइन यो चाहिँ कहाँ हो भन्दा चाहिँ कहाँ हो यो त नातला मस्जिददेखिको आएर यहाँ छ होटेल महाकाल अनि हामी चाहिँ यो माथि सिँढी हिँड्नुपर्छ कि म देखाउँछु तपाईँलाई छोड्छ यति लामो सिँढी छ कि बेलुका हिँड्नुपर्छ यस्तो गल छ कि यहाँ चाहिँ कति लामो सिँढी छ होइन यहाँदेखि गएको म यो माथि जानुपर्छ हामी चाहिँ ओ माथि पुग्नुपर्छ यस्तो गल छ यहाँ उकालो हिँड्दा चाहिँ यस्तो गल्यो यो सिँढीमा त जति बिस्तारै हिँड्नु त्यति गलेको जस्तो लाग्छ कि मलाई चाहिँ अनि म चाहिँ स्पिड हिँड्छु नभएको यहाँ चाहिँ 80 कि 90वटा सिँढी छ कि त गल्दैन अनि यहाँदेखि गराएको छ फेरि यति लामो छ क्यामेरा पनि के हो म चाहिँ चौरस्ता पुग्नु आँट्यो अब बाटो यस्तो मैला छ अनि यहाँ चाहिँ मन्दिर पुग्नु आँट्यो गले त्यो सिँढी उकालो हुँदा मन्दिर पुग्यो ढिलो नि छ कि हिँड्नु पनि सक्दैन यत्रो मोटी भएर होला होइन यहाँ हेर त है मोटी हो नि त यो चाहिँ ढेरी नि ढिलो न ढिलो हिँड्छ फेरि पनि एउटा बाटो डल्लै ढाकेर हिँड्छ नि यो चाहिँ उसकै बाटो उसकै लागि हो भनेको जस्तै नि मोटी नि आज एकदम सुनसान छ चौरस्ता यहाँ हेर त बिकेको बुढी त्यही हो र म फर्किन्छु भने म उयो बनाएर आउँछु के भन्दैछ भन्दा चाहिँ के भन्ने अरे केमा बनाउने अरे भन् न आउँछ यो चाहिँ गान्तोक जाँदैछ नि त हो अनि साइला कि केमा भिडियो बनाएर आउँछु भन्दैछ क्यामेरामा पनि लजाउँछु फेरि नजिक आइपुग्यो होइन हामी चाहिँ ओह्रालो जान्छौँ उतालाई पनि किनेछ हिपहप भएर देख्दैन नि आइफोन क्यामेरा हो कि आइफोनको क्यामेरा केही क्याप्चर हुँदैन बेलुका त है यो तलनिर चिप्ला बल जाँदैछ र यिनीहरूलाई पनि हाली पठाइदिएँ कि यहाँ नाच्दै जाँदैछु आमा यतिको चाहिँ हुनु पऱ्यो नि त के हुन्छ नि त्यहाँदेखि पानी हेरिहाल्यो हिपहप दाइ जानुपर्ने हुन्छ हामी चाहिँ खुट्टा काम्दै बिहान आउँदा कति हत्तु हुन्छ यो उकालोबाट है बिहान फेरि कोही बेला त भोकको पेट आउनुपर्छ कि ड्युटी पनि कस्तो काम छ खुट्टा कामेर भन्नु के हो रिस उठेको बेला झन् के हुन्छ नि ओह्रालोबाट उकालो आउँदा त हामी त दुःख छ है बिहान उकालोबाट आउँदा नि यो उकालो आउनु साह्रो पर्छ होइन बिहान चाहिँ नि बिहान अलिक बेलुका चाहिँ फेरि उकालो त्यो हाम्रो उकालो आउनु साह्रो पर्दैन ओह्रालो आउनु त सजिलो भइहाल्छ नि यो अगाडि लचक हिँड्दैछ कुनीको हो साबनाबाट के अर्डर गरेछ तेरो ब्यागमा देख्दैछ त एक्सपेन्सिभ भयो तेरो चाहिँ फेरि ओहो मैले किनेको भने सिधा बरु मैले नलगे यसलाई किनिदिएको छु कि त्यो चाहिँ म यसले चाहिँ के किन्यो भनेर चाहिँ एक दिन हाल्छु ल मैले किनिदिएको हिरोइनाले बिस्किट पनि खाइन रहेछ बिहान देख्थेँ चाहिँ अब रुम चाहिँ यो ओह्रालो जानुपर्छ
कि ओह्रालो अनि हाम्रो रुम चाहिँ पुगेको अब कालो छ हाम्रो रुम चाहिँ ओह्रालो जाने बाटोमा केही पनि देख्दैन न कालो छ अब मम्मी कुकुर अनि यो गेट चाहिँ खोल्दा राखेर गयो यसले लक गरिराख्नुपर्छ गेट चाहिँ यो चाहिँ मालिकाको घर हो देख्दैन कस्तो कालोले रुम पनि आइपुग्यौँ हामी चाहिँ अनि यो चाहिँ मैले रोपेको थिएँ होइन खै के भएर चाहिँ यो चाहिँ एक दुई वर्ष ठुलो भयो अनि यो सानो भयो लसुन रोपेको मैले चाहिँ फाइनल रुम आइपुगिसक्यो हामी ओके बाई बाई गुड नाइट